नमस्ते, यो हो क्यानरा नेपाल न्यूज रूम अनि म हुँ राजेन्द्र भट्ट। आज संविधान दिवस। यहाँहरूलाई थाहा नै छ, संविधान बनाउन दुई पटक संविधान सभाको निर्वाचन नै भएको थियो। दुई पटक संविधान सभाको निर्वाचन अनि संविधान बनेर संविधान लागू हुने बेलासम्म यसको खर्च कति लागे होला? तपाई कतिलाई त अनुमान पनि लगाउन गाह्रो पर्छ। झन्डै 50 अर्ब रुपैयाँ खर्च भएको तथ्याङ्क निस्केको छ। अझ BBC को तथ्यलाई हेर्ने हो भने 29 अर्ब। अहिले हामी करिब आधा खर्बको खर्चमा लगानीमा बनेको संविधान अन्तर्गत छौं। आज त्यही संविधानको दिवस हो। प्रश्न यो हो, संविधान दिवस हामी यसरी मनाइरहँदा के साँच्चीकै संविधानको मर्म भावना जनता अनुकूल छ, देश अनुकूल छ? सडकमा दैनिकी गरेर पनि आफ्नो परिवारको पेट पाल्न नपुगेका ती जनता, या आफ्नो परिवार पालन पोषणकै लागि 55 डिग्रीको घाममा पसिना रगत बगाउने युवा, या बाबु बाजेको विरासत राजनीतिक शक्तिको आडमा भ्रष्टाचार दलाली गर्ने नेताका छोराहरू, कसको लागि आजको विशेष रह्यो यो संविधान सभा दिवस? नेपालको संविधान विश्वको सबैभन्दा महँगो मध्येको एक रहेको विवरण सार्वजनिक भएको छ। 8 वर्ष अघि जारी भएको नेपालको नयाँ संविधान निर्माणका लागि विभिन्न क्षेत्रमा खर्चहरू भए। त्यसका आधिकारिक तथ्याङ्क उपलब्ध नभए पनि 2064 सालको संविधान सभाको निर्वाचनपछि 2072 साल असोज 3 गते संविधान जारी हुँदासम्मको खर्चलाई आधार मानिएको हो। BBC नेपाली न्यूजमा अशोक दाहालले लेखेको रिपोर्ट अनुसार संविधान सभाको 2 वटा निर्वाचन र संविधान सभाको खर्च करिब 29 अर्ब रुपैयाँ जति भएको विभिन्न सरकारी निकायका विवरणहरूमा प्रष्ट रूपमा पाइन्छ। पहिलो संविधान सभाको निर्वाचनका लागि 8 अर्ब र दोस्रो निर्वाचनका लागि 16 अर्ब रुपैयाँ विनियोजन भएको थियो। संसद सचिवालयका अनुसार दुवै संविधान सभाले गरी 4 अर्ब 64 करोड रुपैयाँ खर्च गरेका थिए। सांसदहरूको भ्रमण, संविधान सभा भवनको भाडा तथा फर्निचर लगायत खर्च समेत जोड्दा 29 अर्ब रुपैयाँ खर्च भएको बताइन्छ। अनौपचारिक क्षेत्र र गैर सरकारी खर्च जोड्ने हो भने यसको खर्च करिब 50 अर्ब रुपैयाँ बराबर हुने आंकलन गर्न सकिन्छ। संविधान सभा सचिवालयमा लामो समय काम गरेका पूर्व सचिव सोमबहादुर थापाले नेपालको संविधान निर्माणको लागत विश्वमै धेरै भएको दावी गरेका छन्। संविधान महँगो हुनुका खास 3 कारण पनि उल्लेख गरेका छन्। नेपालमा संविधान निर्माणका लागि 106 जना जनप्रतिनिधि सहभागी भएका थिए, जसमध्ये प्रत्यक्षबाट 240 जना र समानुपातिकबाट 335 जना गरी 575 जना जनताबाट निर्वाचित भएका थिए भने बाँकी 26 जना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित भएका थिए। लामो अवधि लागेका कारण त्यस समयभित्र भएका तलब भत्ता लगायतका सुविधा यही संविधानले खर्चको रूपमा बोकेको बुझ्नु पर्छ। पहिलो संविधान सभाले कैयौं पटक थपिएको समय सीमा भित्र पनि संविधान बनाउन सकेन। 2069 सालमा विघटन भयो। त्यसपछि पुनः 2070 मङ्सिरमा भएको दोस्रो संविधान सभा सहित जोड्दा 6 वर्ष काम गरेको छ। संविधान बनाउने प्रतिनिधिहरूको दुई पटकसम्मको निर्वाचनको खर्चका कारण पनि नेपालको संविधान निर्माण लागत बढेको हो। तर नेपालको संविधान निर्माण छिमेकी मुलुक भारत, अमेरिका र दक्षिण अफ्रिका भन्दा पनि महँगो भएको दाबी छ। संविधान सभाबाट संविधान जारी गरेको भारतले 6 करोड मात्र खर्च गरेको थियो। सन् 1959 बाट कार्यान्वयनमा आएको भारतको संविधानको पहिलो मस्यौदा संवैधानिक सल्लाहकार BN राउतले तयार गरेका थिए। त्यसलाई भीमराव रामजी अम्बेडकरको नेतृत्वमा रहेको विशेषज्ञ सहितको मस्यौदा समितिले अघि बढाएको हो।
ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएपछि 279 सदस्यीय संविधान सभालाई भारतको नयाँ संविधान बनाउन करिब 3 वर्ष लाग्यो। संविधान बनाउने प्रतिनिधिहरू भारतका तत्कालीन 12वटा राज्य र 29वटा रजौटाहरूबाट चयन भएको थियो। नेपाल जस्तै प्रक्रियाबाट नयाँ संविधान बनाउने पछिल्लो देश दक्षिण अफ्रिका हो। नेपालको संविधान निर्माणका क्रममा पनि सन् 1996 मा संविधान सभाबाट नयाँ संविधान बनाएको दक्षिण अफ्रिकाको धेरै चर्चा भयो। करिब 500 जना सांसदहरू सहभागी भएको सभाले दक्षिण अफ्रिकामा संविधान निर्माण गर्न नेपाल जस्तो लामो समय लगाएन। दक्षिण अफ्रिकाको नयाँ संविधान बनाउन संविधान सभालाई 2 वर्ष लागेको थियो। अमेरिकाले पनि संवैधानिक परिषद भन्ने सभाबाट संविधान बनाएको थियो। नेपाल जस्तै संविधान सभाबाट संविधान बनाएको देश फ्रान्स पनि हो। फ्रान्सको नेशनल एसेम्ब्लीलाई संविधान बनाइसक्न 2 वर्ष मात्रै लाग्यो। 601 जना सांसद, त्यो पनि 2 पटकको निर्वाचन, 12 थरीका राजनीतिक पार्टी अनि धेरैवटा देशको चासोका बीच संविधान जारी भयो। सुनिन्छ संविधान जारी हुँदा भारतलाई पटक्कै मन परेको थिएन। त्यही भएर भारत अहिले पटक पटक संविधान संशोधनमा आफ्नो पक्ष लादिरहेको सरकारले पनि भोगिरहेको सरकारलाई आरोप छ। नागरिकता विधेयकमा भारतको निकै ठुलो गुनासो थियो रे, तर संविधान जारी भइसकेपछि हालसालै मात्र भारतकै इच्छा अनुसार त्यो नागरिकता विधेयक पनि अहिले पारित भइसकेको छ। हामी तर्क गर्छौं, कसको लागि संविधान, कसको लागि देश, कसको लागि सरकार, कसको लागि सबको लागि। यो देश र यो देशको जनताको हितमा काम गरिरहेको छ छैन भन्ने कुरा तपाई संविधान बनाउने र त्यही संविधानलाई टेकेर सत्ता चलाउँछु भनी ठेक्का लिनेहरूले पक्कै पनि एक दिन जवाफ दिनै पर्छ। हुन त अहिले तपाईहरू त्यो जवाफ दिने नैतिकतामा पुग्नु भएको छैन होला, किनकि तपाईहरूले गर्ने एउटा पनि निर्णय यदि एकजना पनि मान्छेको लागि हानिकारक छ भने तपाई बनाउनेहरू त्यसको अपराधी हो। यसलाई भनिन्छ वैधानिक अपराधी।